नमस्कार साथीहरु, हाम्रो अनलाइन ट्युब अल इन वान इन्टरटेनमेन्ट च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज म नयाँ युट्युबर साथीहरू र पुराना नै भए पनि थाहा पाउनुभएका साथीहरूलाई पनि एउटा जानकारी लिएर उपस्थित भएको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सबैभन्दा पहिला यहाँनिर वाट इज युट्युब प्रिमियर भनेर दिएको छ, यो बारेमा मलाई पहिला नै जानकारी थियो। तर मैले यस बारेमा धेरै चासो राखेको थिइनँ, तर खोज्दै जाने क्रममा यहाँ धेरै कुराहरू चाहिँ पत्ता लाग्यो। यहाँनिर वाइ सुड यु युज द प्रिमियर फङ्सन अन युट्युब भनेर भनेको छ, एन्ड हाउ टु सेट इट अप भनेर भनेको छ। यो बारेमा म केही भन्न चाहन्न। यो बारेमा तपाईँहरू बुझिसक्नु भएको छ, कति पहिला थाहा पनि छ र कतिले प्रिमियर गरिराख्नु पनि भएको छ। सामान्यतया यो वाट इज युट्युब प्रिमियर भनेको छ, यो युट्युब प्रिमियर भनेको खास चाहिँ के हो त भन्दाखेरि चाहिँ हामीले भिडियो पब्लिस गर्दाखेरि चाहिँ त्यहाँनिर पब्लिसकै भित्र चाहिँ त्यहाँ प्रिमियर पनि हुन्छ। डाइरेक्ट पब्लिस नगरिकन प्रिमियर गर्दाखेरि धेरै फाइदाहरू हुने रहेछन् साथीहरू। यसबारेमा तपाईँहरूलाई म यहाँ जानकारी दिन चाहन्छु। यहाँ भन्दैछ साथीहरू मेनी बेनिफिट्स, यो तपाईँ स्किप नगरिकन यो भिडियोलाई स्किप नगरिकन चाहिँ तपाईँहरूले राम्ररी पढ्नुहोस्। म पढ्दिनँ, यहाँनिर मैले हाइलाइट गरिदिएको छु यो, यसलाई तपाईँहरूले पढ्न सक्नुहुन्छ, पढ्नुहोस् र तपाईँहरूले बुझ्नुहुन्छ। र सामान्य मैले बुझेको यहाँनिर पढेर मैले बुझेको कुराहरू तपाईँहरूले सेयर गर्न चाहन्छु। खासमा यो प्रिमियर भिडियोलाई पब्लिस गर्दाखेरि, यो प्रिमियर गर्दाखेरि के हुँदो रहेछ भने, जति पनि अनलाइन हुने साथीहरू हुनुहुन्छ उहाँहरूले त्यो भिडियोमा के आएको छ, कन्टेन्ट के छ भन्ने बारेमा उहाँलाई क्युरियोसिटी हुन्छ, उहाँहरू उत्सुक हुनुहुन्छ। उत्सुक भएकोले गर्दाखेरि उहाँहरूले त्यो भिडियो हेर्नको लागि रुचाउने चाहिँ हुन्छ। र तपाईँको यो चाहिँ तपाईँले अपलोड गर्नुभएको भिडियोहरू मोबाइलको आइओएस अथवा एन्ड्रोइड जुनै पनि चाहिँ भिडियोहरू राम्ररी चाहिँ ती मोबाइलमा पनि राम्ररी चल्न सक्ने भनेर यहाँ भनेको छ। अब सबै युट्युबका भिडियोहरू चाहिँ मोबाइलमा फेरि राम्रै गरी चल्छ भन्ने छैन। कतिपय भिडियोहरू तपाईँ हामीले मोबाइलमा हेर्दाखेरि अड्किने चाहिँ, अब नेटको स्पिड नै भए पनि चाहिँ नचल्ने अड्किने खालको भिडियोहरू पनि हुन्छन्। चाहिँ अब प्रिमियर भिडियोलाई हामीले अपलोड गर्दाखेरि, यो भिडियोलाई अपलोड गर्दाखेरि प्रिमियर गर्यो भने चाहिँ ती समस्याहरू पनि नहुने रहेछन्। धेरै धेरै फाइदाहरू छन्। त्यसैले गर्दाखेरि साथीहरू म के भन्न चाहन्छु भन्दाखेरि, तपाईँहरूले भिडियो चाहिँ अपलोड गर्दाखेरि प्रिमियर गर्नुहोला। प्रिमियर गर्दाको फाइदाहरू यी धेरै रहेछन्। अबदेखि मैले पनि चाहिँ अब भिडियो अपलोड गर्दाखेरि प्रिमियर गर्नेछु, तपाईँले पनि गर्नुहोला। प्रिमियर गर्दाखेरि अब थोरै वाच टाइम हुने साथीहरूको वाच टाइम पनि बढ्ने भन्ने कुराहरू छ यो भित्र। र त्यो जुन किसिमको हाम्रो टाइटल हुन्छ, भिडियोको टाइटल हुन्छ, टाइटल हेरिसकेपछि मान्छेहरूले चाहिँ त्यहाँनिर भिडियो हेर्नको लागि चाहिँ उत्सुक हुन्छन्, उत्सुक भइरहेका हुन्छन् र जसरी भए पनि त्यो भिडियो हेर्नेछन् भन्ने खालको कुराहरू छ। यो वास्तवमा फेक होइन, यो चाहिँ एकदमै सत्य कुरा हो। र यहाँनिर साथीहरू यहाँनिर हाउ टु प्रिमियर भनेर यहाँ दिएको छ, तपाईँहरूले यो भिडियोलाई स्किप नगरिकन पुस गर्दै बिस्तारै बिस्तारै हेर्नुहोला। यो यहाँनिर छ अपलोड भिडियो बिटा भनेको छ, यो भित्र चाहिँ यहाँनिर छ। यो गएर हामीले प्रिमियर गर्ने कि नगर्ने भनेर सोधेको छ। प्रिमियर गर्दाखेरि भनेको तपाईँ हाम्रो जति भिडियोको समय छ त्यति समय नै लाग्छ प्रिमियर हुनको लागि। र त्यो चाहिँ के हुन्छ भन्दाखेरि वाच टाइममा पनि जोडिन्छ भन्ने कुराहरू छ यहाँनिर दिएको छ। यसरी गर्नुहोस् यसरी गर्नुहोस् भनेर भनेको छ यहाँनिर, आइडियाहरू धेरै सिकाएको छ। तसर्थ साथीहरू तपाईँहरूले पनि भिडियो अबदेखि चाहिँ तसर्थ साथीहरू तपाईँहरूले पनि भिडियो अपलोड गर्नुहुँदाखेरि, युट्युबमा भिडियोहरू अपलोड गर्नुहुँदाखेरि चाहिँ प्रिमियर गर्नुहोला, निकै नै फाइदाजनक हुने रहेछ भन्ने सुझाव छ तपाईँहरूलाई। यदि यो भिडियो मन परेको खण्डमा तपाईँहरूले चाहिँ लाइक कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु। र जो जो नयाँ साथीहरू हुनुहुन्छ, ज जसले यो मेरो च्यानलमा नयाँ नयाँ साथी आउनुभएको छ, उहाँहरूले मेरो भिडियो यो उहाँहरूले मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र मनमा लागेका कुराहरू तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला,
भन्न चाहन्छु। हस्त, नमस्कार। यति बेलासम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।